Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis the Designer's Destination. Okay guys, so आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ। आज एउटा अनबक्सिङ भिडियो रहेको छ। यो दराजबाट आएको मेरो प्रोडक्ट। ओके, सो हेरौँ त यो भित्र के छ। तपाईले त थाहा पाइसक्नु भयो होला यो के हो भनेर, तर पनि म तपाईलाई भनिदिन चाहन्छु। यो भित्र छ एउटा मलाई साह्रै मन परेको चीज। So let's unbox this. Okay, so त्यो भन्दा पहिला if you haven't subscribed my channel then do subscribe, like, share and comment. So guys, now without any ado, let's get started. Okay guys, so हेरौँ, यो मलाई पहिला पनि साह्रै मन परेको थियो, तर मैले फर्स्टमा चाहिँ मेरो इम्प्रेसन भिडियो पनि मैले तपाईले देख्नु भएको छ होला। ओके, सो तपाईले मेरो इम्प्रेसन भिडियो देख्नु भएको छ भने तपाईले त्यो भिडियो पहिले हेर्नुस् अनि यो भिडियो हेर्दा हुन्छ तपाईले, किनभने मैले फर्स्टको अनबक्सिङ गर्दा चाहिँ यो प्रोडक्टको अनबक्सिङ गर्दा चाहिँ मलाई त्यति मन परेको थिएन। अनि मैले जति बेला इम्प्रेसन भिडियो बनाएँ यसको यो प्रोडक्टको, त्यति बेला चाहिँ मलाई एकदम मैले त्यो आफ्टर युजिङ फर 1 or 2 weeks त्यो मैले इम्प्रेसन भिडियो बनाएको थिएँ अनि त्यो चाहिँ एकदमै राम्रो थियो। ओके, सो तपाईले पनि मन पराउनु भएको थियो। सो आज फेरि मैले त्यही प्रोडक्टलाई अर्डर गरेर फेरि मैले यो दोस्रो चोटि मगाएको। ओके, यो चाहिँ मैले कसैलाई दिनको लागि, ओके, मेरो घरमा दिनको लागि, घरमा युज गर्नको लागि। ओके, सो हेरौँ है त। ओके ओके गाइस, सो अब म निकाल्दैछु यसलाई। ओके गाइस, सो यसलाई मैले यो प्याकेटबाट निकालिसकेको छु। ओके, सो अब हेरौँ त यसको कलर कस्तो छ। पहिलाको त मैले अर्डर गरेको ब्लू कलरको थियो, तपाईँले देख्न सक्नुभएको थियो, तपाईँले देखेकै हो त्यो भिडियोमा पनि। ओके, सो यो चाहिँ कलर कस्तो छ, आइ एम सो एक्साइटेड। ओके, यसलाई मैले पिङ्क कलरमा चाहिँ अर्डर गरेको थिएँ, यहाँ चाहिँ पिङ्क नै छ। अब भित्र हेर्नु नि त कस्तो कलर छ। ओके, यसलाई मैले पिङ्कमा अर्डर गरेको थिएँ। अब यो पिङ्क आइपुगेन, यो घरको लागि भनेर मैले पिङ्क कलरको अर्डर गरेको थिएँ। सो बाथरुममा उज्यालो पनि देखिन्छ भनेर होइन। सो अब यो हेरौँ यो पिङ्कमा छ या छैन। ओके, सो ओ नो, यो त पिङ्क होइन, यो त पिङ्क होइन, अरेन्जमा रहेछ गाइज। यो त मैले पिङ्क कलरको मगाएको थिएँ तर यो अरेन्जमा आइपुगेछ। ओके, इट्स ओके, तर पनि यो पनि उज्यालो नै छ। ओके, यो छ, इट्स ओके, बट है। सो यहाँनिर ब्रस हाल्ने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फ्यामिली प्याक ब्रस हाल्ने यहाँ। अनि यो यहाँनिर यसको अलरेडी यसमा यो दिएको हुन्छ टेप। सो यो टेपले चाहिँ भित्तामा टाल्ने। ओके, जहाँसम्म तपाईँको हात पुग्छ त्यहाँ टाल्ने। ओके, यहाँ ब्रस झुन्डाउने। ओके, सो यो चाहिँ हो मेन मसिन हाम्रो जुन चाहिँ हामीलाई चाहिन्छ। ओके, सो एकदमै राम्रो छ यो, यसको क्वालिटी पनि राम्रो लाग्यो। ओके, सो राम्रो खालको प्लास्टिकले बनिएको छ यो, हेर्न सक्नुहुन्छ। यसमा साइनिङ पनि हुँदैछ, यो साइनिङ खालको प्लास्टिक छ बिचमा चाहिँ, अनि यो चाहिँ अलिकति ड्राई खालको प्लास्टिक छ। ओके, अनि यहाँ यस्तै यसको। ओके, यो चाहिँ साइन्सको टेक्नोलोजी हो होइन, यहाँ प्रेसर हुन्छ अनि त्यहाँ प्रेसरले त्यो हाम्रो पेस्ट झर्छ। ओके, सो यहाँ चाहिँ तपाईँलाई अझै एउटा प्लस पोइन्ट चाहिँ के छ भन्दा यसको तपाईँले पछाडिपट्टि यो हुक लाउने पनि दिएको छ। ओके, यहाँ काँटी ठोकेर तपाईँले काँटीमा पनि अड्काउन सक्नुहुन्छ। तर अब वासरुमको लाइक बाथरुमको वालमा त टाइल्स लगाएको हुन्छ, सो त्यो टाइल्स फुटाउनु भएन। त्यसैले पनि हामीलाई अर्को अप्सन चाहिँ के छ, हामीलाई यो डबल टेप दिएको छ। यो एकदम स्ट्रङ खालको डबल टेप हो, यो बजारमा पाउने खालको डबल टेप होइन, यो एकदमै स्ट्रङ खालको डबल टेप हो। एकपल्ट तपाईँले चिप्काएपछि यो निक्लिँदैन। ओके, सो तपाईँले पहिला आफ्नो यो लगाउने जग्गा चाहिँ फिक्स गर्नु पऱ्यो, त्यसपछि मात्र यो वाल यो लगाएर त्यहाँ टाल्नु पऱ्यो। ओके, अदरवाइज यो लगाउँदै निकाल्दै गयो भने यो हुँदैन। ओके, सो एकपल्ट तपाईँले वान्स यु फिक्स द पोजिसन होइन अफ दिस, यो कहाँ लगाउने पर्टिकुलर यो हाम्रो डिस्पेन्सर त्यो वालमा। ओके, त्यो बाथरुमको वालमा त्यो फिक्स भइसकेपछि मात्र यो टाल्ने अनि यो भित्तामा यसरी टालिदिने। ओके, अनि मात्र हुन्छ। ओके गाइज, सो आजको यो अनबक्सिङ पनि मलाई मन पर्यो। ओके, मैले पिङ्क भनेको थिएँ, अलिकति माइनस पोइन्ट चाहिँ मैले यसलाई पिङ्कमा मगाएको थिएँ, तर यो अरेन्ज आइपुगेछ। अब म यसलाई रिटर्न गर्दिनँ। ओके, सो ठिकै छ, इट्स ओके, आई लाइक दिस कलर अल्सो बिकज दिस इज भेरी ब्राइट कलर। ओके, सो आजको भिडियोलाई यति नै। ओके गाइज, आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ओके, अनि थ्याङ्क यू सो मच फर यो लभ एन्ड सपोर्ट। तपाईँले मलाई पहिलाको मेरो भिडियोमा पनि धेरै माया दिनुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके गाइज, सो तबसम्मको लागि गाइज म फेरि पनि भन्न चाहन्छु, तपाईँले मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छैन भने गएर चेक गर्नुहोस्। ओके, अनि सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके, सो तबसम्मको लागि
stay safe, stay home and stay blessed. Okay guys, bye, and thank you so much Daraz for this beautiful product. Okay guys, bye.